शिवको मूर्तिमा जाँदैछौँ। धेरैलाई थाहा छ होला, कतिलाई थाहा छैन, यसो त्यो बनिसकेको छ जस्तो लाग्यो। न्यू डे न्यू भिडियो, अनि आज चाहिँ हामी फेरि उता नयाँ शिवको मूर्तिमा जाँदैछौँ। धेरैलाई थाहा छ होला, कतिलाई थाहा छैन, यसो त्यो बनिसकेको छ जस्तो लागिरहेको छ हामीलाई चाहिँ। सो त्यही हो, म सुजन सुजेरो छ, अनि अहिले एकछिनमा बाटो भेटाउँदा अहिले चाहिँ हामी गौरीघाट आइपुग्यौँ, पवन छ। सो त्यही हो है त, अहिले एकछिनमा भेटाउँदा है त। आजको मौसम चाहिँ अस्ति बवाल तरकाल चेन्ज भइरहेछ, कडा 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 खिचेकोलामा यस्तै हुन्छ है। सो यस्तै हो गाइज, के छ र, अनि आजको राइड चाहिँ अनएक्सपेक्टेडली निस्केको हामी। सो यो फेरा भइहाल्यो, एज यु क्यान सी अति मजा भइरहेछ, धेरै पछि नै घाम लाग्यो अहिले दुई तिन दिनपछि। सो त्यही हो, सो म मेन मेन पोइन्टमा मात्रै भेट्छु है त अब चाहिँ। सो अहिले फाइनली हामी सहिद चोक आइपुग्यौँ, अनि सहिद चोकबाट चाहिँ हामी अब राइट टर्न लिन्छौँ। सो त्यही हो, गाह्रो छ, गाह्रो बुढो। यहाँबाट तल राइट टर्न लिँदै अब हामी डेम साइड हुँदै अब कता जान्छौँ, एकछिनमा भेट्छौँ है त है। अब हामी बाटो हुँदै छिर्छौँ है त, एकछिन जाने छिर्छ नि। हामी जाने चाहिँ उहाँ डाँडामा हो, अहिले हामी यहाँ स्टुडेन्ट तल छौँ। सो त्यही हो, अहिले हामी छोरे बगान आइपुग्यौँ, अनि अब छोरे बगानबाट चाहिँ कुन बाटो जाने भन्दा अब त्यहाँ डिस्कस गर्छौँ, अनि एकछिनमा भन्छु म है। शिवको मूर्ति र आस टाढा छ छन त, अब धेरै साइकलमा आइराखेको छ, अब कति टाइम लाग्छ है त। अनि भिडियोलाई सब्सक्राइब गरेछ भने त सब्सक्राइब चाहिँ गरिदिइराख, त्यही हो है त। हामी फाइनली अहिले छोरबानीको सेकमेन्टमा छौँ, अनि सो अब हामी के गर्छौँ थाहा छैन, यो उकालोमा जान सक्छौँ, अनि यताबाट जान सक्छौँ, अनि दुईजना दाई र एकजना भाइलाई कुदेछौँ। सो त्यही हो, अहिले उकालोमै भेटौँला अब चाहिँ, अनि रमाइलो भइरहेको छ अहिलेसम्म। सो सुजेर यहाँ छ अहिले, अनि सुजन अनि बुढो छ, सो अहिले एकछिनमा बाटोमै भेटौँला त अब उकालोमा। सो हामी अहिले हामी फाइनली उकालो लाग्यो, अनि अहिले यहाँ सेफै छ, त्यसैले मैले मास्क लगाएको छैन, चलाउनु पनि गाह्रो भइरहेको छ। सो त्यही हो, केटाहरू यता छ, एज यु क्यान सी रमाइलो भएको छ नि होइन, एकदम रमाइलो। पसिना निस्क्यो होला, पसिना भर्खर निस्किँदा भर्खर त सुरु भएको छ, तिमी स्यासै भइसक्यो। सो त्यही हो, अहिले एकछिनमा भेटौँला है त। सो हामी फाइनली स्तुपा आइपुग्नु लाग्यो, स्तुपा त्यही भइहाल्यो, अझै जान छ हामी भर लाइक 20-30% आइसक्यो होला, अनि अति थाकिसकेँ। तिनजना सुजेर हो, सुजन र दाइ चाहिँ अगाडि छ, अनि हाम्रो अरू दुईजना पछाडि। सो त्यही हो गाइज, अति गाह्रो छ साइकलमा आउनलाई चाहिँ, यदि इफ यु आर विलिङ टु कम इन मोटर बाइक अनि गाडीमा आउँदा चाहिँ अति सजिलो छ।
सो त्यही हो, एउटा ठाउँमा बस्छौँ अनि कुरा गरौँ न त, अति थाकेर आइरहेको छ। हामी चाहिँ अहिले स्तुभाको पछाडिपट्टि आइपुग्यौँ अनि यो स्तुभाको उतापट्टिको बाटो भइहाल्यो अनि यो अफ रोड हुँदै अब यताबाट माथि जान्छौँ अनि अहिले म बसिरहेको छु थाकेर, केटाहरू चाहिँ माथि नै पुगिसक्यो। अनि सो त्यही हो, यो बाटो चाहिँ अहिले पहिरोले बिग्रेको रहेछ त्यहाँ तलपट्टि, सो यो बाटो न युज नगर्दै सजिलो हुन्छ, अर्को बाटो युज गर्दै राम्रो होला। सो त्यही हो, अनि अलि माथि कसरी नै भेटौँ है त अब चाहिँ। सो हामी अब अलमोस्ट आइपुग्नु लागिसक्यो। सो पोखराको भ्यू पनि अति नै बवाल देख्दो रहेछ। सो त्यही हो गाइज, यदि भिडियोलाई सब्सक्राइब गर्नुभयो भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिउँ। अनि हामी अब यो उकालो हुँदै सर र त्यो उकालो हुँदै अब माथि गएर भेट्छौँ। सो त्यही हो, अहिले मसँग चाहिँ यो मात्रै छ, अरू सबै माछ गइसक्यो। सो त्यही गाइज, सो माथि नै गएर भेटौँ है अब चाहिँ। सो फाइनल्ली यो ठाउँ नै आइपुग्यौँ। सो अति नै गाह्रो भयो यार, सो केटाहरू त्यहाँ बसिरहेछ, अति नै भिड छ यार। दिस प्लेस इज ट्रेन्डिङ है। सो अहिले एकछिनमा भ्यू चेक गरौँ है त। सो 5 बजे चाहिँ बन्द हुँदो रहेछ अनि हल्का ढिलो आएर बन्द भयो। सो त्यही हो गाइज, अब हामी अहिले भेटौँला, अब अगाडितिर हल्का हल्का फोटो खिच्छौँ अनि भ्यू टावर भइहाल्यो। सुजरो अनि अति कडा पसिन निकालिरहेछ। सो त्यही हो गाइज, अहिले एकछिनमा भेटौँला है त। अब पोखराको भ्यू अति कडातिर, यस्तो अलि तलै देख्दो रहेछ। सो त्यही हो, अलि ढिलो आएर चाहिँ हामी राम्रोसँग घुम्न पाएन यार। सो काम चाहिँ अझै नै भएको छैन, कन्स्ट्रक्सन चाहिँ अझै काम गरिरहेको रहेछ एजुकेन्सी। अनि अब 5 बजे अनि 5 बजे सबै बन्द हुँदैछ, निस्किँदैछौँ सबैजना। सो त्यही हो गाइज, भिडियोलाई सब्सक्राइब गरेको छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिइराखौँ। अनि अरू त के भन्नु छ र, अति नै बवाल रहेछ, मुड चाहिँ ठुलो नै छ। सो एउटा एकचोटि पोखरा आउँदा चाहिँ घुम्न आउनुपर्ने ठाउँ छ यता गाइज। यो शैली कडा सो फाइनली हामी त्यहाँबाट निस्क्यौँ, अब बिस्तारै डाउन जान्छौँ। अनि डाउनको फुटेज चाहिँ खासै खिच्दिनँ होला, मेरो चाहिँ ब्याट्री डाउन भइसकेको छ। सो अब तल गएर इन्डिङ नै गर्छौँ होला, सो हेरौँ के हुन्छ है त। कडा भ्यू, कडा भ्यू छ तर पानी परिसक्यो जस्तो तलतिर त यार। सो फेवाताल, यो पहिलाको भ्लग पनि छ, यदि मेरो हेरिराख्नु छ नि, यस्तो भयो होला। अब त्यो डाउन जान्छौँ अनि तल अब छोरेटोलमा गएर चाहिँ भ्लग इन गरौँ है त। त्यही हो गाइज, अहिले चाहिँ हामी तल आइसक्यौँ अनि पानी परेर अब एउटा ठाउँमा बसेछौँ। अनि त्यही हो, अहिले चाहिँ अब भिडियोलाई सब्सक्राइब गर्नु भने सब्सक्राइब गरिदिउँ अनि सेयर गरिदिउँ। त्यही हो गाइज, अनि अब भ्लग चाहिँ हामी गरिदिउँ ल। अनि नेक्स्ट भ्लग के हेर्न मन छ कमेन्ट गरिदिनु है त।